साथीहरु सबैलाई स्वागत गर्दै मेरो एक्सपीरियन्स अलिकति छोटो मा राख्न गइरहेको छु र मेरो परिचय हाम्रो एंकर एंकरिङ गर्ने साथीले पनि भनिसक्नु भएको छ आजको यो सर्टिफिकेटले पनि प्रमाणित गरिसकेको छ कि विश्वको पहिलो महिला पत्रकार जो सगरमाथाको दुबै महराबाट आरोहण गर्न सफल पनि शर्मा भयो र यो पहिचान बनाउने सिलसिलामा एकजना छोरी भएर जन्मिसकेपछि र हरेक समयमा छोरी मान्छेले गर्नुपर्ने जुन प्रमाणित छ छोरी मान्छेले सक्छ जुनसुकै काम पनि गरेर देखाउन सक्छ यदि छोरा सर अपर्च्युनिटी या उसले अवसर पायो भने छोरी कुनै पनि हालतमा कम छैन भन्ने प्रमाणित गर्ने सिलसिलामा म सगरमाथाको शिखरसम्म पुगेँ जस्तो मलाई लाग्छ र मेरो प्रमाणित गर्ने अन्तिम डेस्टिनेसन सगरमाथा हुन पुग्यो र मेरो पहिलो सगरमाथाको आरोहण हुन त सफल हुन सकेन तर पनि यो मेरो जिन्दगीको नराम्रो पाटो अथवा नराम्रो घटना जुन इतिहासको रूपमा मैले लिएको छु यो इतिहासबाट मैले सिकेको पनि छु 2014 सन् 2014 को पहिलो मेरो जुन सगरमाथा आरोहणको लागि तालिमको सिलसिलामा गरिएको जुन मेरो प्रयास थियो सोलुखुम्बु जिल्लाको म्यारापिक हिमाल आरोहणको सिलसिलामा जाँदाखेरि जसरी म अल्टिट्युड सिकनेस हाई अल्टिट्युड सिकनेसको कारण म बिरामी भएँ 7 दिनको मामा बसेर बाँचेँ फेरि फर्केर आएँ त्यसपछि मैले त्यो असफलतालाई त्यो बिरामीपनलाई जुन 7 दिनको मामा बसेर पनि म बाँचेँ त्यसलाई चाहिँ मैले एउटा भगवान्ले दिएको दोस्रो अवसरको रूपमा लिएँ र फेरि पनि प्रयास गर्नुपर्छ घोडा चढ्ने मान्छे नै त लड्छ भन्ने जुन उखान छ त्यसलाई नै आत्मसात गर्दै म अघि बढेँ र 2017 पहिलोचोटि फेरि प्रयासको लागि दोलखामा गएँ 6,000 हिमाल सरकारको नियमअनुसार 8,000 हिमाल चढ्नु अगाडि 7,000 या 6,000 चढ्नुपर्ने जुन नियम छ त्यो नियमअनुसार 7,000 हिमाल आरोहण सफलपछि म फेरि 8,000 हिमाल आरोहण सगरमाथाको यात्रा मेरो तय भयो र 2018 पहिलोचोटि महिला पत्रकारको टिममा एकजना मेम्बरको रूपमा मैले सफल आरोहण गरिसकेपछि फेरि तपाईँहरूले नै दिनुभएको माया सम्मानले मलाई समाजमा केही गर्नुपर्छ भन्ने एक किसिमको फिल भयो कि समाज र यो जुन देशप्रति केही गर्नुपर्छ भन्ने जिम्मेवारी बोधको कारण म फेरि एकचोटि तिब्बती मोहराबाट सगरमाथातर्फ लम्किने मैले तय गरेँ यो मेरो भाग्यको कुरा हो कि त्यही समयमा हामी जुन प्राङ्गणमा बसिरहेका छौँ ललितपुर महानगरपालिकाको स्थापना भइरहेको 100 वर्षको उपलक्ष्यमा मैले एउटा अवसर पाएँ यहाँको सहयोग र साथमा म फेरि एकचोटि सगरमाथाको टुप्पोतिर लाग्ने मेरो यात्रा तय भयो र यो यात्राको सिलसिलामा मैले एउटा नारा बोकेँ कि शिक्षा मार्फत बाल विवाह रोकथाम एसियामा नेपाल तेस्रो स्थानमा पर्छ बाल विवाह हुने देशमा र नेपाल सरकारले एउटा प्लान बनाएको छ सन् 2030 आउँदाखेरि नेपालबाट बाल विवाह निर्मूल गर्ने भन्ने उद्देश्य यही उद्देश्यमा हातेमाला गर्न मैले पनि आफ्नो एउटा उद्देश्य लिएँ हातेमाला गर्दै कल्पना ब्याक टु एभरेस्ट अ क्याम्पेन अगेन्स्ट चाइल्ड म्यारेज 2019 नारा लिएर जुन यो नारा र यो यात्राको तय गर्दै गर्दा ललितपुर महानगरपालिकाले अभिभावकको भूमिका निभाइदिनु भयो र हाम्रो डक्टर वाङ्मे शताब्दी पुरुष हामी सबैले मानिरहेका छौँ मान्दैछौँ सत्यमोहन जोशी बाजे पञ्चु उहाँलाई उहाँको पनि 100 वर्ष पुगेको उपलक्ष्यमा नगरपालिकाको गौरवशाली योजना अन्तर्गत रहेर मैले फेरि सगरमाथाको यात्रा गरेँ र विभिन्न कठिनाइका बावजुद पनि म यो यात्रालाई सफल गर्न सकेँ मात्र तपाईँहरूको आशीर्वाद तपाईँहरूको साथ र तपाईँहरूको माया र मैले मलाई चाहिँ एकदमै भन्न मन लाग्छ मेरो 8 वर्षको छोरा छ र त्यो छोराको भाग्य र त्यो छोराको मायाको कारण विभिन्न कठिनाइको बावजुद पनि म बाँचेर फर्केँ भनेर धेरै लामो समय नगर्नु भन्दाखेरि प्रमुख अतिथिको अलिकति स्वास्थ्य समस्याको कारण त्यही भएर मैले एकदमै छिटो भनिरहेको छु र यसरी यो शिक्षा मार्फत बाल विवाहको नारा लिएर मैले काम गर्ने मैले अबको मेरो जुन आजसम्म आउँदाखेरि मेरो यो हिमाल आरोहणको च्याप्टर चाहिँ यहाँनिर चाहिँ अब पूर्ण विराम लागेको जस्तो मलाई लाग्छ अब मेरो दोस्रो चरण सुरु हुन्छ त्यो हो सामाजिक सगरमाथा सगरमाथा चढ्नको लागि भौतिक सगरमाथा 8848.46 त्यो मैले चढेँ भन्छु र त्यो चढ्दाखेरि जति कठिनाइ भयो जति गाह्रो भयो मृत्युवरण गर्नुपर्नेसम्मको सिचुएसन अवस्थामा पुगेर बाँचेर फर्केँ अब जुन सामाजिक सगरमाथाको आरोप मैले गरिरहेको छु मलाई लाग्छ त्योभन्दा यो सगरमाथा यो मैले अब गर्दैछु जुन आरोप त्यो एकदमै कठिनाइ रहेछ यहाँनिर चाहिँ पल पल मरेर पनि बाँच्नुपर्ने अवस्था हुँदो रहेछ यसको बावजुद पनि तपाईँहरूको माया तपाईँहरूको आशीर्वादको साथ लिएर म फेरि
सामाजिक सहरमाथि आरोहणको तयारीमा लागेको छु। नगरपालिका हाम्रो ललितपुर जिल्लामा मात्र होइन सबै नेपाल भरि नै हामी शान्ति शिक्षा अभियान नेपाल संस्था मार्फत भएको संस्था यो संस्थामा आबद्ध भएको 125 सरकारी स्कुलमा चाहिँ यो बाल विवाह रोकथामको चाहिँ काम गर्ने मैले लक्ष्य लिएको छु, काम सुरु पनि गरिसकेको छु। महालक्ष्मी नगरपालिकाको पाहानुरे स्कुलबाट मेरो काम चाहिँ सुरु भइसकेको छ र यहाँ नगरपालिकाको पनि साथ सहयोगले मैले ललितपुरभित्र रहेको सामुदायिक स्कुलहरूमा पनि यो कार्य चाहिँ म गर्न गएको छु, त्यसको लागि यहाँबाट साथ सहयोग मलाई भइरहेको छ। र त्यो बाहेक कोभिडको कारणले गर्दाखेरि नगरपालिकाले जुन मलाई भूमिका दिनुभएको थियो टुरिज्म गुडविल एम्बेसडर भनेर, त्यो चाहिँ मैले राम्रोसँग त्यो भूमिका मैले निर्वाह गर्न सकिनँ। हुन त मैले युरोप यात्राको क्रममा मैले प्रमोसनको कामहरू प्रचार प्रसारको कामहरू चाहिँ मैले मलाई लाग्छ कि मैले राम्रोसँग गरेँ, तर ठ्याक्कै कोभिडको कारणले गर्दाखेरि त्यसको अब बेनिफिट लिन सकिरहेको छैन। सम्भवत अबको यो कोभिड पछिको जुन नर्मल सिचुएसन हुन्छ त्यसपछिको ललितपुर जिल्ला ललितपुर महानगरपालिकाको पर्यटन प्रमोसन क्षेत्रमा पनि मैले आफ्नै सक्दो आफ्नो क्षमता अनुसारको म कार्य गर्ने नै छु। र आज मलाई जुन वर्ल्ड बुक अफ रेकर्डबाट चाहिँ प्रमाणपत्र हस्तान्तरण गर्नुभयो, हाम्रो सागर सर हुनुहुन्छ उहाँले को एकदमै राम्रो सहयोग गर्नुभयो होइन, उहाँको साथ सहयोग आजको यो जुन कार्यक्रम उहाँहरूको कारणले नै सम्भव भएको, उहाँ लगायत सागर सरको टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। र मलाई सगरमाथाको सुरुवातको यात्रादेखि आज प्रमाणपत्र हस्तान्तरण गर्ने समयसम्म आउँदाखेरि साथ दिनुहुने सहयोग गर्नुहुने आकर्षण वर्ल्ड बुक अफ रेकर्ड प्रमाणपत्र हस्तान्तरण यस कार्यका लागि म पुनः आजका यस सभाका सभाध्यक्ष श्री चिरबाबु महर्जनज्यू, त्यसै गरी प्रमुख अतिथि सम्माननीय डाक्टर रामवरण यादवज्यू अनि वर्ल्ड बुक अफ रेकर्ड नेपालका अध्यक्ष सागर कटवालज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु अब भने हामी यो कार्यक्रमलाई अघि बढाउँदैछौँ। सर्टिफिकेट ह्यान्ड ओभर सेरेमनी, आज यस विशेष कार्यक्रममा हामी एक साहसी महिला कल्पना महर्जनज्यूलाई यो प्रमाणपत्र हस्तान्तरण गर्न जाँदैछौँ र अहिले भने म यो प्रमाणपत्र वाचन गर्न चाहन्छु। वर्ल्ड बुक अफ रेकर्ड्स लन्डन सर्टिफिकेट, कल्पना महर्जन माउन्टेनियर एन्ड जर्नलिस्ट फ्रम ललितपुर नेपाल हेज बिन इन्क्लुडेड फर बिङ फिमेल जर्नलिस्ट टु क्लाइम माउन्ट एभरेस्ट फ्रम बोथ साउथ on 23rd of May 2018 and north on the 23rd of May 2019 sides. Adjudicator Mr. Sagar Katwal, who is the president WBR Nepal, date 16th March 2021. President Mr. Santosh Shukla, World Book of Records, United Kingdom. Certificate handover ceremony to Ms. Kalpana Maharjan for being the first female journalist to climb Mount Everest from both south and north. जोरदार तालीले बधाई दिउ उच्च सम्मान एक साहसी महिलाको लागि जसले दुबई उत्तर र दक्षिण मोहडाबाट सफल आरोहण गर्नुभएको छ र विश्वकै पहिलो महिला पत्रकार हुनुहुन्छ जो सफल हुनुभएको छ। यही अवसरमा आज ललितपुर महानगरपालिकाले यो कार्यक्रम आयोजना गरेको छ र यही कार्यक्रमको मुख्य आकर्षण यहाँले प्रत्यक्ष देखिरहनु भएको छ। यसले ललितपुरको नाम राख्नको लागि सगरमाथाको ललितपुरको चेली उत्तरी र दक्षिणी मोडाबाट सगरमाथा आरोहण गरेर हामी सबैलाई खुसीको क्षण दिएको छ। तसर्थमा पनि हामी आज ललितपुरवासीहरू अत्यन्तै हर्षित पनि भएका छौँ। एउटा महिला पत्रकारले जुन काम गर्नुभएको छ, जहाँ महिला भनेर हेरिन्थ्यो महिलाले उत्तर र दक्षिणी उपमेयर गीता दिशाबाट सगरमाथा आरोहण गरेर हामी महिलाको नाम रोशन गर्नको लागि कल्पना बहिनीले जुन कार्य गर्नुभएको छ त्यसको लागि म हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। म सधन्यवाद पनि दिन चाहन्छु। महिलाले चाह्यो भने के गर्न सक्दो रहेछन्। सगरमाथा चढ्ने मात्रै कुरा होइन, हरेक कार्यलाई हाँक्न महिलाहरूले सक्छन् भन्ने कुरा क
कल्पना बहिनीले आज उदाहरणको रूपमा प्रस्तुत गरेकी छिन्। यस शर्तमा पनि ललितपुर महानगरपालिकाको 100 वर्षको उपलक्ष्यमा र शताब्दीय पुरुष आदरणीय सत्यमोहन जोशीज्यूको ललितपुर महानगरपालिकाले 100 वर्ष भनेर मनाइरहेको अवसरमा ललितपुर महानगरपालिकाको झन्डा र सत्यमोहन जोशीज्यूको तस्बिरलाई सगरमाथामा गएर फरफराएर ललितपुर महानगरलाई चिनाउने काम जुन कल्पना बहिनीले गर्नुभएको छ यो अत्यन्तै प्रशंसनीय काम छ, जसले गर्दा आज हामी ललितपुरवासीहरू गर्वले गदगद भएका छौँ।